दिए गाडी हाल्नु हटा हेलो साथीहरू उता बिजी छ म यहाँ बिजी छु धुम्म धेरै वर्षको बाद धुम ठाउँमा भिडियो जाम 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 साथीहरू यस्तो आज त गाडी कुदाउनु भन्दा नि बेसी ब्रेकै हानेको छ नि त हामी त ठिकै सानो भयो कलर मजा मिठो बल्ल बल्ल हिँड्यो गाडी फेरि यस्तै छ हिँड्दै कुद्दै हो साथीहरू के गुम्बा भन्छ होला डाली गुम्बा बल्ल त डाली गुम्बा आइपुग्यो साथीहरू बल्ल त डाली आइपुग्यो आस्ते आस्ते गरेर है साथीहरू साथी हो फेरि हिमालयन ट्रेन आउँदैछ हेर्नुहोस् है हामी कागडोडा पुग्नु आँट्यो तर जाम त त्यति हो दार्जिलिङ इज नो मोर हिडन छ्याम दिस इज द रेलवे स्टेसन दार्जिलिङ रेलवे स्टेसन हो साथीहरू सक्नुहुन्छ मजाको छ ठाउँ हो यो चाहिँ हो घुम स्टेसन ठिक्कै पार भएर घुमेर दार्जिलिङ स्टेसन पार भएर आएको दृश्य हो अब चाहिँ हामी दार्जिलिङ मेन टाउन पहुँच्दैछ अब साथीहरू दार्जिलिङ चौक बजार निस्किनु आँट्यो अब हामी चाहिँ फाइनल्ली हेभ एन्टर्ड दार्जिलिङ मेन टाउन अगाडि छ अब सुपर मार्केट यो हो तपाईँको सुपर मार्केट एरिया एक समय था दोस्तों जब हम दार्जिलिङ पढ़ा करते थे तो यही रास्ता हम दिन में 2 बार हम चला करते थे कभी ऊपर का रास्ता कभी नीचे का रास्ता तो आज करीबन 20 साल बाद 2002 का बात है मतलब आज 24 साल बाद फिर यही रास्ता हम गाड़ी लेके आए और जाम में फंसे यहाँ हेर्नुहोस् जाम साथीहरू आज जाम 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 साथीहरू ग्रेभयार्ड आइपुग्यो गभर्मेन्ट कलेजको छेउमा यस्तो जाम छ के भन्नु गाडी त बामे सधैँ हिँड्दैछ यो तल चाहिँ तपाईँको लेबोङ पर्छ हो ह्याप्पी भ्याली सरी म फेरि ह्याप्पी भ्याली भनेर लेबोङ भन्ने पठाएको साथीहरू यो गभर्मेन्ट कलेज हामी चाहिँ आइपुग्यो अब यहाँनिर गाडी राख्नु गाडी पार्किङ आएको छौँ अब गाडी पार्क गरेर चाहिँ यहाँबाट फेरि ट्याक्सी समातेर हामी जानुपर्छ अब 2 बजी पुग्छ भने 2 बजी नपुग्ला के छ अब 1:50 त भइसक्यो गाडी राख्दा त 2 बज्ला हो यो फेरि त्यस्तै जाम छ मुस्किल छ आज पुग्नु टाइममा ओ साथी मेरो बुढी बिजी छैन यहाँ ब्लगिङ गर्दैछ मेरो ब्लगिङ गर्दैछ बुढीले हो बल्ल बल्ल यो पछाडि जो देख्दैछ तपाईँले यो गभर्मेन्ट कलेज हो दार्जिलिङको रन्जु पढेको कलेज चाहिँ यही हो रन्जुलाई एकदम पुरानो याद आउँदै होला है साथीहरूको एक्सहरू याद आउँछ फाइनली हामी पुग्यौँ जय मासी छ पुग्यो पुग्यो फाइनली साईलाई भेट्न आएको थियौँ है साथीहरू मजा के आज भन्नुहोस् त उहाँदेखि हिँडेर आएको फाइनली हामी आइपुग्यौँ काकीहरूलाई पनि भेट्यौँ बाजेलाई पनि भेट्यौँ अनि रेनियललाई पनि भेट्यौँ रेनियल जेनियल रोनियल नाम पाएँ मैले रोनियल अब फ्लास गर्दिनँ रोनियल म नाम बिर्सिन्छु होला नि त्यही मैले भनेको रोनियल भनेर म नाम बिर्सिनु त छिटो मैले नाम भन्दै हालेको रोनियल अब तिमी एकदम कुद्ने भयो भने मात्रै आउँछु ल सुन्यौ अहिले त अब कत्रो साइजको हाप्पल ल्याउनु त्यो थाहा छैन ल साथीहरू लिए गोद हामीले एउटा ल है साली ज्वाइँ राम्रो बस्नु ल हेलो बोजू हाउ आर यु बोजू यता बोजूलाई देखाएको त मैले रोनियल होइन रोनियल त रोनियल ठिकै भने होइन मैले पो सरी भन्नुपर्छ